यो कर्मचारी समायोजन गर्नुपर्ने भनेकै संहिता कार्यान्वयनको लागि हो। अब सरकारले दरबन्दी निर्धारण गर्दा केन्द्रमा 47,000, प्रदेशमा 22,000 भनेर आयो। यो केन्द्रमा 47,000 भनेपछि संहिता कार्यान्वयन हुँदैन, थोरै भए पुग्छ केन्द्रमा। टाउको भारी भएपछि मान्छेलाई जसरी गाह्रो हुन्छ, अहिले सरकारलाई यो समायोजनको दरबन्दीको सङ्ख्याले त्यही हुन्छ। त्यसैले यो मिलेन। र साथसाथै कर्मचारी समायोजन किन गर्ने? कर्मचारी समायोजन भनेको अहिले देशमा भइरहेको यो पुँजीवादी व्यवस्थाको छाया भ्रष्टाचार हो, कमिसन हो, महँगी हो। यसलाई हेर्ने, अनुगमन गर्ने त सबै कर्मचारी संयन्त्र हो नि। त्यसकारण त्यसको लागि समायोजन गर्ने भन्ने कुरो यहाँ आउनुपर्ने। अब के को लागि समायोजन गर्ने? दुवै कुरो आएन। संहिता कार्यान्वयनको लागि पनि आएन। भ्रष्टाचार, कमिसन तन्त्र, महँगी अन्त्य गर्ने कुरो पनि आएन। किन भन्दाखेरि 33 किलो सुन तस्करका ठुला माछा अहिलेसम्म पक्राउ परेन। अब यो कसको जिम्मामा हो? भन्सार छलेर बाहिर आएपछि त सुन, त्यस्तै भन्सार छलेरै खुला सिमानाबाट धेरै सामान भित्रिन्छ नेपालमा। अब त्यो पनि कर्मचारी संयन्त्रको जिम्मेवारीभित्र पर्छ कि पर्दैन? त्यसकारण यो समायोजन के उद्देश्य प्राप्त गर्नको लागि? खालि एक तह बढुवाको लागि के देख्नु पर्यो? यो कर्मचारी समायोजन भनेको एक तह बढुवाको लागि हो, अरू केही कामको लागि होइन। त्यो आउनु पर्यो, अरूको लागि होइन भनेर स्पष्ट भन्नु पर्यो। त्यसकारण यो मिलेन। अब प्रधानमन्त्रीज्यूले अख्तियार को सभाकक्षमा अन्तर्राष्ट्रिय यो भ्रष्टाचार विरोधी दिवसको दिन भन्नुभयो, मन्त्रीको जानकारी बिना प्रधानमन्त्रीले केही गर्न नपाउने र सचिवहरूले को जानकारी बिना मन्त्रीहरूले केही गर्न नपाउने स्थिति छ भन्नुभयो। भनेपछि भ्रष्टाचार त बढेको बढै छ, त्यसभए सबैको जानकारीमा भइरहेको देखियो। यसलाई अन्त्य गर्नको लागि समायोजन गर्ने भन्ने कुरा आएन। र साथसाथै अब यो के नेपाल टेलिकमको 4G सेवाको पनि अहिले अरबौं भ्रष्टाचारको कुरा आएको छ, सम्झौता भयो भनेर आएको छ। कर्मचारीहरूले कसरी फाइल तयार गर्यो, यो विषय पनि यहाँ आउनु पर्यो र मन्त्रीज्यूहरूले यस विषय पनि स्पष्ट गर्नु पर्यो। र साथसाथै कृषि प्रधान देशमा सबै खाद्यान्न आयात गर्नुपर्ने स्थिति पुग्यो। हाम्रो त्यत्रो कृषि कार्यालयका कर्मचारीहरू छन्, मन्त्रालयदेखि विभागसम्म। र त्यस्तै अब यो कर्मचारीहरू पठाउँदाखेरि प्रदेश र स्थानीयमा तट प्रदेश र स्थानीयकै नागरिकलाई प्राथमिकता दिएर पठाउने भनेर आउनु पर्यो। नत्र पूर्वको मान्छेलाई पश्चिममा खटाएर यो समायोजनको के अर्थ लाग्छ? बिदामा घर जानुपर्ने हुन्छ, अनेक समस्या हुन्छ। त्यसकारण यो समायोजनलाई व्यावहारिक बनाउनको निम्ति केही थपेर ल्याउनु पर्ने हो, यो आएन। र त्यसैले यो विषय थपेर मात्र यो विधेयकलाई अगाडि बढाउँदा उपयुक्त हुन्छ। र स्थानीय र प्रदेशमा जाने कर्मचारीहरूले स्थानीय र प्रदेशको कमसेकम भाषा बोल्न जानेको हुनु पर्यो। अब सिमानामा गएपछि हाम्रो विभिन्न भोजपुरी, अवधी, मैथिली भाषा जान्ने कर्मचारी त्यहाँ पुगेको खण्डमा जनताको सेवा गर्न सजिलो हुन्छ। त्यस्तै हिमाल पहाडमा त्यही क्षेत्रका जनताको भाषा बुझ्ने, नबुझे चाहिँ सिकाएर पठाउनु पर्यो। त्यतिकै ल फलाना ठाउँमा हाकिम भएर जानु, विभागीय प्रमुख भएर जानु भनेर पठाएर मात्र समायोजन गरेर मात्र देश र जनताको हित हुँदैन। यो विषय चाहिँ मन्त्रीज्यूले ध्यान दिनुभएको छ कि छैन? त्यसकारण यसलाई सम्बोधन गरेर मात्र यो कर्मचारी समायोजन विधेयक अगाडि बढाउनु उपयुक्त हुन्छ। र अस्ति हामीले कर्मचारी समायोजन अध्यादेश जारी गर्यौँ, अब यसकै विरोधमा तत्काल उठ्यो। अब यो कर्मचारी समायोजन विधेयक पारित नहुँदै फेरि अर्को विरोध उठ्छ। त्यसकारण यी विषयहरू सम्बोधन नगरिकन हामीले अगाडि बढ्दा ठिक हुन्न। र स्थानीय र प्रदेशका नागरिकलाई स्थानीय र प्रदेशमै रोजगारी दिने गरी समायोजन भयो भने र सङ्घमा थोरै मात्र सङ्ख्या राख्ने, यति धेरै सङ्ख्या आवश्यक छैन। यो दरबन्दी पनि पूर्ण परिमार्जन गर्नु आवश्यक छ। यसरी अगाडि बढ्दा उपयुक्त होला। र अनि अनुभवी कर्मचारीहरू जो 21औं शताब्दीको यो विज्ञान र प्रविधिसँग जान नसक्नेहरूलाई शैक्षिक अवकाश दिएर चुस्त दुरुस्त ई गभर्मेन्ट्सलाई अगाडि बढाउनु उपयुक्त हुन्छ। त्यो ढङ्गले पनि आउनुपर्छ। त्यतिकै समायोजन गरेर हाम्रो उद्देश्य पुरा हुँदैन। माननीय सदस्य प्रेम सुवालले कर्मचारी समायोजन विधेयक 2075 माथि प्रतिनिधि
सभा नियमावली 2075 को नियम 104 बमोजिम पेश गर्नुभएको विरोधको सूचनाको सम्बन्धमा निम्न व्यवहार माननीय सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। कर्मचारी समायोजन विधेयक 2075 अहिलेको आवश्यकता हो। संहिताको प्रभावकारी कार्यान्वयनका लागि यो हामीलाई छिटो ल्याउनु आवश्यक छ र म माननीय सदस्यजीलाई के आग्रह गर्न चाहन्छु भने सरकार सधैँ सुशासन कायम गर्न लागि परेको छ, क्रियाशील छ, भ्रष्टाचार नियन्त्रण गर्न कटिबद्ध छ र सँगसँगै तिनै तहको सरकारहरूलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नका लागि, तीन तहका सरकारहरूलाई प्रभावकारी बनाउनको लागि कर्मचारी समायोजन पहिलो शर्त बनेको छ। त्यसकारणले यस उद्देश्यका साथ यसलाई ल्याइएको हो र सङ्घीय निजामती ऐन सरकारले संसदमा छिटै नै पेश गर्दैछ। कुनै पनि निजामती कर्मचारीलाई तिनै तहको सेवामा प्रवेश हुनको लागि कानुनले कुनै पनि बाधा दिने छैन। त्यसकारणले मान्य सदस्यजीको चिन्तालाई म के भन्न चाहन्छु भने यसमा सरकारले सोची विचारिकन नै अगाडि बढेको छ र सँगसँगै सरकारको लागि थप जनशक्ति आवश्यक भइरहेको सन्दर्भमा भइरहेको जनशक्तिलाई अवकाश दिँदा कार्य सम्पादनमा बाधा पर्ने हुँदा स्वैच्छिक अवकाशको प्रावधान अहिले चाहिँ नराखिएको हो र मुख्य रूपमा हामी के कुरामा संवेदनशील छौँ भने, गम्भीर छौँ भने सङ्घीय समायोजनको भइरहँदाखेरि सङ्घमा बढी कर्मचारी रहने, तल कम हुने कुनै अवस्था आउन सक्छ कि भन्ने सन्दर्भमा सरकार चाहिँ गम्भीर छ र यसलाई व्यवस्थित ढङ्गले व्यवस्थापन गरेर अगाडि जान प्रतिबद्ध छ। त्यसकारणले माननीय सदस्यको विरोधको सूचनाका सन्दर्भमा म यति मात्रै भन्न चाहन्छु, धेरै चिन्ता गर्नुपर्ने अवस्था छैन र यसलाई अगाडि बढाउनु पर्नेछ। धन्यवाद। सभामुख महोदय, विरोधको सूचना फिर्ता नलिने जानकारी गराउन चाहन्छु। धन्यवाद। मान्य श्री प्रेम सुवालले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निरार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकाले कर्मचारी समायोजन विधेयक 2075 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि मान्य श्री प्रेम सुवालले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, कर्मचारी समायोजन विधेयक 2075 लाई अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधका सूचना बहुमतले अस्वीकृत भएकोले प्रतिनिधि सभा नियमावली 2075 को नियम 105 बमोजिम कर्मचारी समायोजन विधेयक 2075 प्रस्तुत गर्न अनुमति प्राप्त भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री श्री लालबाबु पण्डितका तर्फबाट संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री रविन्द्र अधिकारीलाई कर्मचारी समायोजन विधेयक 2075 प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, नेपालको संविधानको धारा 302 मा संविधान प्रारम्भ हुँदाका बखत सरकारी सेवामा कार्यरत राष्ट्रसेवक कर्मचारीलाई नेपाल सरकारले कानुन बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहमा समायोजन गरी सेवा प्रवाहको आवश्यक व्यवस्था मिलाउन सक्नेछ भन्ने संवैधानिक व्यवस्थालाई कार्यान्वयन गर्न तत्कालीन समयमा सङ्घीय संसदको अधिवेशन चालु नरहेकोले मिति 2075/8/23 मा सम्माननीय राष्ट्रपतिज्यूबाट कर्मचारी समायोजन अध्यादेश 2075 जारी भएको। नेपालको संविधानको धारा 114 को उपधारा 2 बमोजिम मिति 75/9/11 मा बसेको सङ्घीय संसदको दुवै सदनको अधिवेशनमा पेश गरिएकोमा दुवै सदनबाट स्वीकृत भइसकेको कर्मचारी समायोजन सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश 2075 का प्रावधानलाई प्रतिस्थापन गर्न विधेयकको रूपमा नेपालको संविधान धारा 110 र प्रतिनिधि सभा नियमावली 2075 को नियम 98 बमोजिम सङ्घीय संसद समक्ष कर्मचारी समायोजन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रस्तुत गर्दछु। धन्यवाद।